महाभियोग भनेको एक कोर्रा लगाउने हो के, राम्रो गर्न खोज्ने बालेलको खुट्टा तान्न खोज्ने रघुवीर महाशेठजीको प्रवृत्ति अलिकति गलत भयो। यदि वंशजको बनाइएको हो भने उहाँलाई गरेको कारवाही एकदम ठिक छ। आई एम द स्टेट, म नै राज्य हुँ, सर्वकै सरकार जनसँग जानुपर्ने स्थिति आउँछ, त्यस माध्यमबाट राज संस्था फेरि पुनर्बाली हुन्छ। त्यो शम्भु थापा बिचारा त्यो पक्राउ गर्ने बेलामा कुदेर गएका त्यहाँनिर साँची बस्नलाई, कस्तो माया लाग्यो मलाई भने, यो सब नाटक। तपाईँले इन्टरनेसनल रूपमा उनको विरुद्धमा जे जे गर्नुभएको थियो त्यो क्यान्सल नगरेपछि उसले कसरी पिछा दिन्छ? अनि अमेरिका दोष लगाएर हुन्छ, धेरै पार्टीहरू फुटेर एउटा अर्को गठबन्धन सुरु हुनसक्छ, नयाँ दुर्घटना हुनसक्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ। हस्, धन्यवाद। कुराकानी संसदबाटै सुरुवात गरौँ। बजेट पास संसदमा कसरी हुन्छ, प्रतिपक्ष त अहिले कम्मर कसरी लागेको छ, यसलाई कसरी रूपमा लिनुभएको छ, यो काङ्ग्रेसले गर्न खोजेको के हो? त्यही त, काङ्ग्रेसले चाहिँ अब यो बजेटलाई रोक्नको लागि कम्मर कसरी लागेको छ प्रतिपक्ष, अब सरकारले बजेट पास गर्नु भनेर लागेको छ। तर हिजो अस्ति जुन त्यो नीति तथा कार्यक्रम पास भएको देखेपछि, जुन एउटा त्यहाँनिर मर्यादा पालकहरूको सङ्ख्या लगभग लाग्छ काङ्ग्रेस जति सांसद छन् त्यति नै त्यहाँभित्र देख्छु, भिडभाड देख्छु होइन। त्यो भएपछि के लाग्छ भने उनीहरूले सजिलै पास गर्न सक्छन्, तर यो पास गर्ने क्रममा मैले देखेको के भने, यदि त्यो पास गर्नुभन्दा अगाडि रवि लामिछानेको नाम हालेर कोट गरेर संसदीय छानबिन समिति बनाइदियो भने काङ्ग्रेस के लचक होला? तर देशको बजेट फेल गराउन सक्यो भने फेरि काङ्ग्रेसलाई उपलब्धि हुन्छ। तर मलाई यस्तो के लागिरहेछ भनेदेखि, काङ्ग्रेस माओवादीसँग रिसाएको होइन अथवा प्रचण्डसँग रिसाएको होइन, काङ्ग्रेसले प्रचण्डजीको बाध्यता पनि बुझिदिनु पऱ्यो नि त, किन सरकार टिकाउनु छ, बजेट ल्याउनु छ, भरे 21 सिटेलाई कारवाही गरौँ, आफ्नो पद जान्छ। अनि आफू बाँच्नको लागि त पोखरीमा डुबेको मान्छे पहिले सास फेर निक्लिन्छ नि त, त्यसपछि उहाँ सास डुब्न आँट्नु भएको छ, सास फेर्नलाई घरिघरि निक्लिनुहुन्छ। त्यसमा काङ्ग्रेसले बुझेछ, काङ्ग्रेस पनि राजनीति गरेको छ नि त, त्यसैले देख्नुभयो तपाईँले प्रचण्ड दिनेहरू जानु पनि भयो, हाम्रो के अरे प्रचण्डज्यू चाहिँ बिहानै जानुभयो नि, एकपटक शेरबहादुर थापा घरमै जानुभयो, कुराकानी गर्नुभयो होइन, जानुभयो। त्यो सबै हेर्दा के देखिन्छ भनेदेखि, बजेट पास हुन्छ तर बजेट रोक्ने एउटा उपाय काङ्ग्रेसलाई म सुझाउँछु, त्यो भनेको हाम्रो सभामुखलाई महाअभियोग लगाइदिनुहोस्, लुजा जे पर्ला पर्ला। त्यसो भए त सभामुखलाई सम्भव छ त, सभामुखलाई महाअभियोग लाउनलाई हो, किनभनेदेखि पारित गर्न न दुई तिहाई चाहिन्छ, तर लगाउन त काङ्ग्रेसको सांसदले पुगिहाल्छ, काङ्ग्रेसको सांसदको सङ्ख्या जति छ त्यसले त्योभन्दा कमले नै त्यहाँ निवेदन हाल्न सक्छ, निवेदन हाल्ने बित्तिकै उनको छानबिन सुरु हुन्छ त्यहाँ हेर्नुहोस्। अनि त्यसो भएपछि महाअभियोग लगाउन सकिन्छ, महाअभियोग लगाइसकेपछि महाअभियोग भनेको एक कोर्रा लगाउने हो क्या, हजुर, त्यसलाई मैले अलिक शब्दमा भनेपछि तर्सिन्छ नि, हामीले जे गरे पनि हुन्छ भनेर जुन सोचिरहेछन् नि, काङ्ग्रेसले महाअभियोग लगाउने बित्तिकै के हुन्छ त्यहाँनिर भनेदेखि, अनि ओहो यो त बर्बाद छ, त्यतातिर बहस जान्छ कि छेडिन्छ, अनि अलिकति तरङ्ग तर्सिन्छन् सभामुखज्यू र अनि कानुनअनुसार प्रक्रिया, नत्र सभामुखले त पेलेरै गरिरहेछ नि त, सभामुखले यति पेलिरहेको छन् कि सभामुख हुन् कि एमालेको मुखपत्र हुन् भन्ने खालको देखियो नि त, होइन, त्यो चाहिँ नहोस् भन्ने कुरा चाहिँ हामीले विचार गर्नुपर्छ। त्यसले गर्दाखेरि कङ्ग्रेसले विश्वप्रकाशले त भनिसके अरे, यहाँ बजारमा हल्ला छ सभामुखमाथि महाअभियोग लगाउने भनेर, विश्वप्रकाश त्यसै बोलेनन् भनेपछि, तर त्यो पनि अब कहिले लगाउने त, समयमै उपचार गरेन भने बिरामीको मृत्यु हुन्छ भने थाहा छ नि विश्वप्रकाशलाई, त्यसैले बजेट भाषण भोलि छ, आज त कम्तीमा त्यो लगाउनु पऱ्यो, बजेट भाषण सकिसकेपछि लगाएर के गर्नु, उम्केको माछा ठुलो हुन्छ भन्छ मान्छेले। त्यसैले गर्दाखेरि अहिले मैले पनि यसो जोड दिएको, कम्तीमा धेरै खालको नाटक हेरियो संसदभित्र, कम्ती एउटा महाअभियोग लगाएर अर्को नाटक सुरु गर्नुहोस् होइन, त्यो पनि एउटा राम्रै हुन्छ मलाई त्यस्तो लाग्छ। त्यसैले काङ्ग्रेसका साथीहरूले सबै किसिमको साम दाम दण्ड सबै प्रयोग गर्नुहुन्छ भने एकपटक एक झट्का महाअभियोग प्रस्ताव पनि लगाएर दर्ता गरिदिनुहोस् सभामुखको विरुद्धमा, हेर्नुहोस् के हुन्छ भन्ने कुरा हुन्छ। ठिक छ डाक्टर साहब, काङ्ग्रेसकै कुरा गर्दा गर्दै हिजो काङ्ग्रेसले सडकमा निस्केर ससुरालीमा गए जस्तो गरेर बसेर आन्दोलन गरेको पनि काङ्ग्रेसको देखियो, यसलाई चाहिँ कसरी लिनुहुन्छ? त्यही त मैले भन्छु, पर्यावरण दृष्टिकोणले सडक आन्दोलन ठिक होइन, कतिको ट्राफिक जाम भयो होइन, त्यहाँनिर मान्छे कहाँदेखि कहाँ गर्नु, जनतालाई शास्ति भयो, कति करोड खर्च के अरे पैसा मान्छे, 5 घन्टा 4 घन्टा मान्छे रोक्यो नि त, त्यसको समय बर्बाद भयो। यसले गर्दाखेरि अहिले सोसियल मिडियाको जमानामा मास देखाएर हुँदैन, त्यो सडक आन्दोलन गरेर हुँदैन, सडक आन्दोलन जुन बेला सोसियल मिडिया थिएन
त्यो बेला सडक आन्दोलन पर्फेक्ट थियो. अब अहिले सडक आन्दोलन गर्दा हामीलाई त त्यो त के भने सबैलाई इलर्जी हुन्छ. त्यहाँ जसले देखेँ नि हेर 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 नक्चराहरू भन्छ मान्छेहरूले होइन, भने कस्तो के काम नपाएका मान्छेहरू भन्छन्. तर अहिले सोसियल के अरे बालेनले जितेको सोसियल मिडियाबाट, हर्क साम्पाले जितेको सोसियल मिडियाबाट, इभेन राष्ट्रिय स्वतन्त्र पार्टीले जितेको सोसियल मिडियाबाट, भनेपछि सोसियल मिडियामै आन्दोलन गर्नुहोस् न, आन्दोलनको टुल्सहरू परिवर्तन गर्नुहोस् क्या, आन्दोलनको टेक्निकहरू परिवर्तन. सडकमा तपाईँ आएर आन्दोलन गरेर फोहोर गरेर पर्यावरणलाई ध्वस्त बनाउनु पाइँदैन. काङ्ग्रेसलाई म अनुरोध छ, त्यसैले तपाईँहरू सडकमा किन आउनुभयो मलाई अचम्म लागिरहेको छ. सडकमा आउनु तपाईँलाई आवश्यक छैन. तपाईँहरूले के गर्नु पर्यो भनेदेखि सभामुखको घर घेर जानुहोस्, प्रधानमन्त्रीको क्वार्टर घेर जानुहोस्, आउनै नदिने वातावरण बनाउनुहोस्. त्यो पो हो त तपाईँलाई त्यहाँनिर जस्तो अब उहाँ गएर सडकमा गएर आन्दोलन गर्छ, तिमीहरू गर्दै गर हामी आन्दोलन गरिरहेको छौँ भन्ने खोजेको चाहिँ यो चाहिँ काम लागेन. अब तपाईँले हेर्नु भने अहिले त चर्चा कसको छ त, अहिले हेर्नु भने कि त कैलाश सिरोहीको चर्चा छ होइन, कि रवि लामिछाने चर्चा छ, यसैमा छ नि कुरा. त्यसले गर्दाखेरि कङ्ग्रेसको यो सडक आन्दोलनले त एउटा रौँ पनि कसैलाई केही गर्न सक्दैन, अथवा एउटा सिनको पनि भाँचिँदैन. सडक आन्दोलनले केही भाँचिँदैन, ऊ बरु रेलिङ भाँचिएला होइन, अनि रुख बालेन लगाएको रुखहरू भाँचिएला, तर यसले चाहिँ केही गर्दैन. बरु संसदभित्र तपाईँले जुन गर्नु ठिक छ, संसदभित्र गर्नुहोस्, सडकमा होइन संसदमा गर्नुहोस् कि सोसियल मिडियामा गर्नुहोस्, सडकको आन्दोलन छोडिदिनुहोस्, खर्च धेरै नगर्नुहोस्. ठिक छ डाक्टर साहब, यही कुरा गर्दा गर्दै बालेन अहिलेका नयाँ मेयरले गरेका केही कामहरूको बारे चर्चा गरौँ. जुन अस्ति शनिबार बालेनले गएर सडक विभागको गेट अगाडि नै गएर एक ट्रक फोहोर फालिदिए, त्यसमा रघुवीर महासेठको पनि परामर्श सुन्नुभयो होला, उसलाई त ज्यान मार्ने धम्कीसम्मको कुरा आयो भन्ने छ नि बालन. रघुवीर महासेठ बोल्ने त्यसरी नै उत्पटाङ बोल्छन्, त्यसैले बालनलाई त ज्यान मार्ने धम्की समेत आयो भन्ने सुन्यो. त्यो त अब त्यो उनी म त जन्मेका उनी अब त्यो एरियाको म मधेसकै बोसु भन्छ रघुवीर महासेठ होइन. तर रघुवीर महासेठले के बुझ्नु पर्यो भनेदेखि बालेनजीले गरेको यो साहित्यिक आन्दोलन हो. तपाईँ रघुवीर महासेठलाई मेरो के सल्लाह छ भनेदेखि, उहाँ मन्त्री हुनुहुन्छ, सल्लाह कहिले कहीँ दिन पाइन्छ, बाटो ट्र्याक चेन्ज गर्नु किन, न्यु रोडको सडकमा तोडफोड गरे बालेनले भनेर आरोप लगाइरहनुहोस् उहाँले होइन, त्यही भन्ने कुरा. अब अनि त्यो रोडमा तोडफोड गरे भन्नुहुन्छ, त्यो रोडको फोहोर चाहिँ कसले उठाउँछ, त्यसो भए फोहोर चाहिँ सडक विभाग चाहिँ नउठाउने, सडक विभाग आफ्नो दायित्वबाट चाहिँ पन्छिने, अनि तोडफोड गरो भन्ने भन्यो भने यो त के भने तपाईँको केटाकेटीपना भयो. नगरपालिकाभित्र त्यसको कसको अधिकार के हुन्छ भन्ने कुरा गर्दाखेरि, अब तपाईँले के भने तपाईँ एमालेको मान्छे, एमालेको मान्छे तपाईँ मधेसको मान्छे, मधेसको एमालेको इन्चार्ज अहिले सु के हो त भन्दाखेरि भट्टराईजी होइन, तपाईँलाई थाहा छ नि त योगेश भट्टराई मधेसको इन्चार्ज हुनुहुन्छ. योगेश भट्टराईजीले के भन्नुहुन्छ भने मैले ढुङ्गा हानेर राजनीति गरेको भने टिभीमा भन्नुभएको छ. हजुर, तपाईँ जानु भएन होला मन्त्रीज्यू, के अरे हाम्रो महासेठजी होइन, रघुजी महासेठ जानु भएन, तर तपाईँको मधेसको इन्चार्ज ले सु के अरे के भन्नु भट्टराईजीले के भन्नुहुन्छ भने मैले ढुङ्गा हानेर राजनीति गरेको भन्नुहुन्छ. कम्तीमा बालेनले ढुङ्गा हानेर राजनीति गरेनन्, रोड सफा गरेर राजनीति गर्दैछन्. तर रोड सफा गर्दा गर्दै पनि तपाईँले के गर्दै हुन्छ भने तैँले किन गरिस् भने तपाईँले जुन थ्रेड दिँदै हुन्छ त्यसो भए त्यो फोहोर तिमीहरू खाऊ न त ल्याऊ भनेर कहिलेकाहीँ के हुन्छ भने त्यो फोहोर लगेर त्यहाँ राखिदिएको भनेको लोकल सरकारले, स्थानीय सरकारले केन्द्रीय सरकारसँग सङ्घीय सरकारसँग आन्दोलन गरेको, तर ढुङ्गा हानेर होइन, यो साहित्यिक आन्दोलन. यसको अर्थ के लाग्यो भने तपाईँले हेर्नुहोस् त सोसियल मिडियामा कसको पक्षमा मान्छे बढी बोलिरहेछन् भन्दाखेरि बालेनले जे गरे ठिक गरे, किन उसले कुनै कुराको त्यहाँ तोडफोड त गरेको छैन नि, होइन उनले ढुङ्गा त हानेको छैन नि, सिसामा ढुङ्गा त हानेको छैन नि, उनले व्यङ्ग्यात्मक रूपमा एक ट्रक नमुनाको रूपमा हालिदिए, संसार हल्लियो, नेपाल हल्लियो. यसले गर्दाखेरि लाज लाग्नुपर्ने हो हाम्रो. उनी त अझै भन्दैछन् तिमी जहाँ त जता जता जान्छौ तिमीले भनेको कुरा पुरा गरेन, तिमी जता जता जान्छौ म त्यही ल्याएर फर्काल्छु. हो त्यही त भनेको कुरा हामी सहकार्य गरेर जाउँ भनेको हो. जस्तो रोडको सडक विभागको भूमिका के त, स्ट्रक्चर बनाइदिने, मर्मत नगर्ने होइन, स्ट्रक्चर बनाइदिने, फोहोर नफाल्ने, त्यो त होइन नि त. फोहोर फाल्नु पनि उसको कर्तव्य हो, मर्मत नियमित रूपमा गर्नु पनि उसको कर्तव्य हो. अब त्यो मर्मत नगरेपछि तपाईँले एउटा कुरो के हुन्छ भने सुन्नुभयो भने अब सिङ्गो सहरलाई युरोपको जस्तो के अरे एउटा सफा सहर बनाउनु खोज्दैछन्, तर अब त्यो हाम्रो सडकमा सडक विभाग चाहिँ हाम्रो सडकमा गुहे हो गुहे होस् न के मतलब भनेर सोचेर भएन नि हाम्रो मन्त्रीज्यूले त, किनभने त्यो सफा गर्ने दायित्व त त्यहाँनिर नाक्थुनेर हिँड्नुपर्ने, मास्क लगाएर हिँड्नुपर्ने स्थिति आयो भने न्यु रोडमा, अनि त्यो त फेरि बालेनमाथि पनि पर्छ. बालेनले किताकाट गरिदियो, बालेनले के भन्यो भने हेर है जनतालाई भनिदिए यो सडकमा सडक विभागले पनि दाबी गर्दैछ,
तर उसले फोहोर फाल्दैन, मेयरले मात्रै फाल्ने त होइन रहेछ नि त, मेरो हो भन्दैछ. अनि दाजुभाइमा भिन्नो गर्ने सिस्टम भने मा के अरे सङ्घीय सरकार, प्रदेश सरकार र लोकल सरकार मिलेर सहकार्य गरेर जानुपर्नेमा राम्रो गर्न खोज्ने बालेलको खुट्टा तान्न खोज्ने रघुवीर महाशेठजीको प्रवृत्ति अलिकति गलत भयो विचार. तर उनी पनि त्यस्तो नराम्रो मान्छे होइन र फेरि रघुवीर महाशेठ अलिकति विकास गर्नुपर्छ भन्ने प्रेमी मान्छे होइन, मान्छे ऊ छन्. तर उनलाई प्रेसर दियो होला नि पार्टीका के अरे झोलेहरूले, यसो गर्नुपर्छ हजुर भनेर भनेर चम्कियो होला नि. तर त्यसो नबोलोस्, तपाईँ मन्त्री भइसकेको मान्छे, उप प्रधानमन्त्री पनि हुनुहुन्छ, तपाईँले त अलिकति मुखबाट निक्लेको बोली र बन्दुकबाट निक्लेको गोली फर्किँदैन भन्ने कुरा महाशेठजीले, म महाशेठजीलाई एकदम सम्मान गर्छु होइन, उहाँको जुन उत्सव उहाँले गर्नुभएको त्यो एकदम राम्रो छ. तर बालेनसँग पङ्गा नलिनुहोस्, जसले बालेनसँग पङ्गा लियो तपाईँलाई थाहा छ सिंहदरबारको कुरा उठ्दाखेरि प्रचण्डजी गृहमन्त्री त्यही गरेर नारायण काजी यसलाई थुन्नुपर्छ भनेर भन्नु भन्दाखेरि त्यहाँ शेरबहादुर देवबाजीले भन्नुभयो अरे लोकतन्त्रमा गणतन्त्रमा बोल्न पाउँछ भने बोल्न दिनुहोस् होइन. तर त्यसै गरी तपाईँले के हुन्छ भनेदेखि कहिले काहीँ यस्तो हुन्छ बालेनले गरेको कुरा सफा नियतले, मलाई यहाँ यति कमिसन आउँछ भनेर गरेको होइन नि उसले, सम्झौता गर्छ नि मान्छे कति कमिसन आउँछ भने त्यो गरेको होइन. महाशेठजी तपाईँको पार्टीका केही नेताहरूलाई चाहिन्छ होला कमिसन, त्यहाँ मैले काम गरेँ त्यहाँ यति कमिसन आउँछ भन्ने होला आफ्नो कार्यकर्ता भन्न. तर तपाईँले खोइ त फोहोर सफा गरेको, त्यसले फोहोर सफा गर्नेमा तपाईँ ऊभन्दा अगाडि हुनुपर्थ्यो, उप प्रधानमन्त्रीको ठुलो पद तपाईँ हो नि त आखिरीमा देशको. तर तपाईँ पछाडि पर्नुभयो, पछाडि पर्नेलाई यहाँ काम छैन. अब एक्सनमा जानुहोस्, गफ गर्ने होइन. तपाईँले पहिले सफा गर्नुहोस्, काठमाडौँमा सडक विभाग अन्तर्गत पर्ने सडकहरूलाई चिटिक्क पार्नुहोस्, बालेनले भन्दा राम्रो गरेर देखाउनुहोस् न, अनि फुर्ती हाकेको पनि सुहाउँछ. तपाईँको फुर्तीलाई त मान्छेले व्यङ्ग गरेछन्, उपहासको रूपमा उडाइरहेको छन् तपाईँको कुरालाई, उपहासको रूपमा जुन मान्छेले उडाइरहेछन् महाशेठजी, हामीलाई दुःख लाग्छ. किनभने तपाईँको जुन भावना छ त्यो भावना त राम्रो हो, तर तपाईँलाई कसैले उकास दियो होला, यसरी उकासेको भएर नबोल्नुहोस्, त्यो चाहिँ मेरो अनुरोध छ. ठिकैदार साहब, अब यही कुरा गर्दा गर्दै अलिकति कैलाश सिरिया र रवि लामिछाने बिचको कान्तिपुर मिडियाको पब्लिकेसनको कुरा गरौँ. कैलाश सिरिया पक्राउ पनि परे, अदालतमा पेशी पनि भए, हिरासत पनि गए, तर कथा सेम दोहोरियो. जसरी महरा जसरी पक्राउ परेर हिरासतमा पुगे पछाडि रोक्छ भन्दै अस्पताल गएर हिरासतमा केहीमा छैन, एकदम घरमा बसिरहेछन्. त्यस्तै फेरि कैलाश सिरियामाथि पनि सेम त्यही छ, मुटुको रोगी देखाएर अस्पताल भर्ना भएका छन्. के कैलाश सिरिया अब छुटेकै हुन्छ, यही सोच्नु पर्यो या के गर्ने? यसमा सबभन्दा मलाई खुसी के लाग्छ भने कम्तीमा सरकार पहिले सुरुमा सरकारी हस्पिटलमा गएर भर्ना गरेको थिएँ होइन, किन मान्छे स्वास्थ्य उपचार गर्न पाइन्छ, स्वास्थ्य उपचार गर्ने क्रममा सरकारी हस्पिटल. मैले अस्ति भनेको कृष्णबहादुर महराको यस्ता के अरे थुना परेको मान्छेहरूलाई पहिले सरकारी हस्पिटलमा भर्ना गर्नुपर्छ भनेर, तर उहाँलाई त नर्भिक लाग्यो होइन, त्यही त उहाँलाई गलत गरेँ त्यतिखेर भनेर मैले सरकारीमा लानुपर्छ नियम बनाऊ भनेको थियौँ. यसपालि सरकारीमा लगेछ, तर सरकारले फेरि रिफर गरेर पठाइदियो. अब त हुन त सरकारले त्यहाँबाट रिफर गरेर तिगोमा पठाइदियो, तर सरकारले रिफर गरेर काठमाडौँमा पठाइदिएको भए सरकारी हस्पिटल छ नि त, वीर हस्पिटल त्यहाँ पठाइदिएको हुन्थ्यो. त्यहाँ चाहिँ मिस्टेक भएको छ हेर्नुहोस्, सरकारीले निजीमा पठाउनु हुँदैन थियो, उनको इच्छा अनुसार पठाएको जस्तो लाग्यो. त्यहाँ अलिकति केही दालमे कुछ काल आयो भने तर उनले पनि बाँच्नु पाउनुपर्छ, मानवीय एउटा मानव अधिकारको. तर कारवाही गरेको चाहिँ ठिक गरेको छ हेर्नुहोस्, जुन उनलाई कान्तिपुरमा निक्लिएको कुनै न्युजको कारणले पक्राउ परेको भए हामी कैलाश सिरियाको पक्षमा हुन्थ्यौँ, तर यो कान्तिपुरमा आएको न्युजको कारणले पक्राउ परेको होइन नि उनी. उनलाई त उनको नागरिकता भनेपछि जन्मसिद्ध नागरिकतासम्म त ठिकै हो, वंशजको नागरिकता कसरी चेन्ज भयो त? त्यो एउटै नागरिकता प्रतिलिपि लिँदाखेरि कहिले जन्मसिद्ध हुने कहिले वंशज हुने हुन्छ र? त्यसैले जन्मसिद्ध नागरिकता नै लिन पाउने उसको अधिकार हो, लिए ल ठिक छ. पहिले उनको बुवाले नागरिकता लिइसकेपछि उनका अरू छोराहरूले अङ्गीकृत नागरिकता लिएछन् होइन, पछिल्लो चरणमा अङ्गीकृत नागरिकता दिने चलन हरायो. किनभने अङ्कित भन्दा पनि अब जन्मसिद्ध नागरिकता दिने चलन छ नेपालमा होइन, अब जन्मसिद्ध उसले उसले पनि त्यो जन्मसिद्ध नागरिकता लिए, त्यहाँसम्म हामीलाई भन्नु केही छैन. नागरिकता पाउने अधिकार अन्तर्गत उसले पाए, तर त्यो नागरिकता यदि वंशजको बनाइएको हो भने त्यो चाहिँ उनको फ्रड हो. बनाइएको छैन भने थाहा छैन, मैले सोसियल मिडियामा हेरेँ अनुसार वंशज बनायो भन्छन् होइन, अब त्यो हेर्ने कुरा त अदालतको
अन्त प्रहरी प्रशासनको उनले हेर्दैछन्, केही न केही कमजोर नभए त उनीहरूले गरेनन् होइन, खोजेनन् त्यत्रो ठुलो मान्छेलाई पक्रेर लगेनन्। त्यसले गर्दाखेरि यदि वंशजको बनाइएको हो भने उहाँलाई गरेको कारवाही एकदम ठिक छ। यदि हेर्नु अर्को कुरा, यदि उनले नागरिकता नम्बरहरू जुन छ नि, नागरिकता नम्बर कसरी चेन्ज भयो भन्ने कुरा गरे भने फेरि उनको गल्ती हुँदैन। नागरिकताभित्र नागरिकता नम्बर कैलाश सिरोयाले लेख्दैनन्, नागरिकता नम्बर लेख्ने मान्छे कर्मचारी हुन्छ हेर्नुहोस् है। अनि नागरिकता नम्बर तलमाथि भयो भने त्यसको दोषी चाहिँ फेरि को हुन्छ भन्दाखेरि कर्मचारी हुन्छ जसले नागरिकता नम्बर लेख्छ है। नागरिकता नम्बर मिल्यो मिल्यो कि मिलेन भनेर भिडाएर नागरिकता लिएर मान्छेले हिँड्दैन, किन प्रशासनले जे गरेको ठिक गरेको भन्ने सोची सोच हुन्छ। अब यसमा फेरि त्यसमा उसको गल्ती, तर अर्को कुरा चाहिँ हेर्नुहोस्, मैले अस्ति फेरि हिजो एउटा हेरेँ, उनले कान्तिपुर पब्लिकेसनको अथवा कान्तिपुर एफएमको अथवा उसको जुन सेयर लिँदाखेरि जुन टिम छ नि, त्यतिखेर आफ्नो श्रीमतीको नागरिकताको नम्बर चाहिँ त्यहाँ हालेको रहेछ नाउँमा। हेर्नुहोस् उहाँको श्रीमतीको नागरिकताको नम्बर त्यहाँ कसरी पर्यो, कि त नामै उसको नाम नलेखेर श्रीमतीको नाम सेयर हुनुपर्थ्यो, अनि आफ्नो नागरिकता नम्बर नलेखेर श्रीमतीको नम्बर लेखेछ, तल चाहिँ उनले चाहिँ मेरो माथि लेखेको कुरा कुनै बेहोरा झुटो छैन भने साइन गरेको छ। डाक्टर, मैले यो तपाईँलाई यो प्रश्न किन पनि गरिरहेको छु भने, किनभने तपाईँ त एउटा एक पूर्व कान्तिपुरमै पहिले पूर्व पत्रकारको रूपमा काम गरेको नि मान्छे हुनुहुन्छ, उहाँले नजिक, तपाईँले त उहाँलाई नजिकबाट चिन्नु भएको छ नि त। होइन, तपाईँले हेर्नुहोस् कि किन मिडियाको सेक्टरमा कान्तिपुरले न्युज लेख्दाखेरि हजुर सात दल आठौँ दल भनेर के अरे तुलसी गिरीले भनेकै हुन्। त्यसले गर्दा कान्तिपुरले हामीले पनि न्युज पठाउँदाखेरि हामीलाई जतिसुकै थ्रेट आए पनि सत्य कुरा पठाउँथ्यौँ, सम्पादकहरू पनि अडिग हुनुहुन्थ्यो। जस्तै तपाईँले हेर्नु भने युवराज घिमिरे सम्पादक हुँदा, अथवा तपाईँले हेर्नुभयो भने के अरे हाम्रो नारायण बाग्ले सम्पादक हुँदा उहाँले गरेको क्रियाकलापहरू त राम्रो थियो नि त, राम्रोसँग रिपोर्टिङको राम्रो गर्यो, तर के थाहा उहाँको नागरिकता यस्तो हो नि त, मैले हामीलाई हेर्ने अधिकार त थिएन नि त। नागरिकताको इस्यु उठिसकेपछि ए कहाँ गडबड भएछ भन्दाखेरि त हामी जुन पब्लिकेसनमा काम गऱ्यौँ त्यसैको सेयर धनीको लिँदाखेरि पनि त्यहाँनिर के भने उहाँको नाउँ छ तर नागरिकता नम्बर चाहिँ श्रीमतीको परेछ भने नागरिकता सार्ने मान्छे हुन्छ नि त्यो टाइप गर्नेमा, श्रीमतीको नागरिकता दिएको थियो होला, उनको पनि नागरिकता दिएको थियो, त्यसले त्यहाँ नागरिकता नम्बर कति भन्दाखेरि हेर्दाखेरि श्रीमतीबाट टाइप गर्दैछ। अब त्यो टाइप गरेपछि आफूले जुधाएर हेर्नुपर्छ, उसले साइन गरे ल, उसले मिस्टेक गरे गरे, त्यो से कर्मचारीले दसदेखि पाँच गर्ने त्यो कम्पनी रजिस्टार गरेर कर्मचारीले चाहिँ के हेरेर बसेको त, उसले पनि त्यो फोटोकपी त्यहाँ बुझाएको हुन्छ नि त। अनि नागरिकताको नम्बर रुजु गर्नु पर्दैन, ठुलो मान्छे भनेपछि जे पनि पास गरिदिने भने यहाँ के छ भने अन्तिम ढोका त को हो त, कर्मचारी हो नि त, कर्मचारी होइन भन्नु, अन्तिम ढोका त कर्मचारी हो, कम्पनी रजिस्टार कारले कर्मचारी किन उसले आफै लेखेर, कैलाश सिरुवाले आफै लेखेनन् सेयरको कागज, कुनै वकिलले लेखेको, त्यो वकिलले श्रीमतीको नागरिकता उस्तो तलमाथि थियो होला, श्रीमतीको नम्बर हालिदियो होला झुक्केर ल भनौँ, तर झुक्केर हालिदिएछ, उसले साइन गर्ने बेला एकपल्ट हेर्नु पर्थ्यो एउटा कर्तव्य, एउटा पब्लिकेसन साउजीले सबै कागज आफ्नो आफ्नो न आफ्नो बारेमा भएको कुरा सबै दुरुस्त गरेर हेरेर साइन गर्नुपर्थ्यो, उनको त्यहाँ कमजोरी भयो भयो, तर सरकारी निकाय जसले त्यसलाई ओके गर्छ त्यसले पनि एकपल्ट सबै रुजु गर्नुपर्छ क्या, होइन रुजु गर्नुपर्छ, उसले पनि हेर्नु खोइ नागरिकता ल्याउनुहोस् त, नम्बर भिडाउनुहोस् त भनेर नम्बर भिडाएर गर्छ नि त, हामी पनि कति ठाउँ गएको छ नि त, तपाईँको नम्बर मिलेको छैन हेर्नुहोस् त भन्छ। अब श्रीमतीको नम्बर नागरिकताको नम्बर हालेको छ, नाम चाहिँ श्रीमान के अरे कैलाश सिरोयाको छ, अब त्यसो भएको रहेछ क्या फेरि तपाईँले हेर्नुभयो भने। अनि प्रतिलिपि लिँदा पनि तपाईँले के हुन्छ भनेदेखि नागरिकता नम्बर चाहिँ लेखिदिने काम चाहिँ फेरि प्रशासनको हो, त्यो उसको सिरोयाको होइन, तिमीले त्यसमा चाहिँ प्रशासनकै गल्ती हो। तर मैले भन् तपाईँलाई भन्दैछु त्यो यो सही छ भनेर लेख्ने काममा आफूले साइन गर्नु उहाँको गल्ती हो एउटा, भने त्यहाँ 50-50 गल्ती छ। अनि जन्मसिद्ध नागरिकता हो भने वंशजको लिने त झन् पाउँदै पाउँदैन, वंशजको लिनलाई जुन कागजपत्र डुप्लिकेट बनाएर पेस गरे त्यहाँ पनि गल्ती छ। यदि यदि हेर्नु है जिल्ला प्रशासन कार्यालयमा धनुषामा उनले वंशजको नागरिकता लिएको भन्ने प्रमाण भयो भने उनी फसे, यसमा हामी केही भन्न सक्दैनौँ, किनभनेदेखि तपाईँले त्यही कर्तुत गर्नुभयो जानुभयो, तर तपाईँले जन्मसिद्ध नागरिकता लिनुभएको छ त्यहाँ नम्बर चाहिँ गडबड गरिदिए प्रशासनले भने तपाईँ फस्नुहुन्न फेरि है, त्यो चाहिँ प्रशासनको कमजोरी हो, नम्बर उसले नम्बर गलत लेखिदियो भने उसको हातको कुरा होइन, त्यसलाई प्रहरी प्रशासनले बुझ्छ। तर यहाँ के गल्ती उहाँले गर्नुभयो भनेदेखि उहाँ जिल्ला प्रहरीमा कुरा पुगिसकेपछि जिल्ला प्रहरीलाई त वास्तै नगर्ने, उहाँले यहाँ आएर हतपत सर्वोच्च मुद्दा हाल्नुभयो, सर्वोच्च मुद्दा हाल्नुभयो, वैशाखमै हाल्नुभयो त्यो मुद्दा, अनि त्यो मुद्दाको कारणले गर्दा मुद्दामा अन्तरिम आदेश जारी गरिदिएन, नगरेपछि उहाँ त फसु, मैले भने त्यतिखेर भने तपाईँहरूलाई पनि भनेको थिएँ, त्यहाँ मुद्दा हालेर उसले आफ्नो खुट्टामा आफै बन्छ जहाँ तल्लोले बोलाइरहेछ कति रेस्पेक्ट गरेर,
तल जानु पर्ने नि त तल गएर कुरा गरेर यस्तो भएर सबै देखाइदिएको भए डट्टा हेरेर अहिले त यस्तो झगडै हुँदैन ऊ चाहिँ किन आई एम द स्टेट म नै राज्य हुँ राज्य नै म हुँ भन्छ राज्य त आई एम द स्टेट म नै राज्य हुँ भनेर लुई चौधरीले पहिले भन्थ्यो ठ्याक्कै उसले त आई एम द स्टेट भन्ने स्टाइलले उनी गए र सर्वोच्चमा यहाँ ठुल्ठुलो के अरे वरिष्ठ वकिलहरूले पनि सल्लाह दिए यहाँ हानु न हामीसँग भागभुक पारिहाल्छ नि कहाँ हामी यत्रो नेता हो के अरे वरिष्ठ हुँदाहुँदै हेर्नु त्यो शम्भु थापा बिचरा त्यो पक्राउ गर्ने बेलामा कुदेर गएका त्यहाँनिर साँची बस्नलाई कस्तो माया लाग्यो मलाई भने हाम्रा वरिष्ठ वकिल के अरे न्यायाधीशहरू पनि के अरे वकिलहरू पनि यस्ता छन् हेर्नुहोस् जिल्ला अदालतको पुर्जी लिएर पो जिल्ला अदालतले पक्राउ गर भनेर गरेपछि पो लिएर पक्रेर गएको छ त अब यसमा काङ्ग्रेस पनि लागेको छ पत्रकारहरूले फेरि के ब्ल्याक गरेर के गरेर सम्पादकीय विषयमा त यस्तो लेखेका छन् यो सब नाटक भने यो सब गरेर के नेपालमा मैले गरेको पत्रकारिताको शिर झुक्यो मलाई क्या हामी जसलाई गुरु मान्थ्यौँ जस जुन मिडियाले राम्रो गर भन्थ्यौँ ती मिडियाले त्यो कालो धब्बा राखेर देखेपछि हाम्रो त शिर झुक भ्याक यस्तो फटा काम गर्ने हो भनेर त फटागिरीको भन्दा पनि चरम भयो तर के हुन्छ थाहा छ हात्तीको दुइटा दाँत हुन्छ एउटा देखाउने एउटा चपाउने त्यो पत्रकारहरूले पनि त्यही गरेर यसो कर्सी निभाइदिनु त बिचरा बिजोमा परेको छ मलाई मरेको मान्छेमा जो पनि दुश्मन भयो नि मलाई पनि जान्छ नि त जान्छ नि होइन त्यस्तै हो अब यो बिजोमा परेको छ एउटा एकपल्ट गरिदिउँ त यसलाई यसको हेल्पमा भनेर भन्ने भयो तर मानव अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय संस्थाहरूले जो गरेर छ त्यो एसियन की वाच भन्ने सेन्टर भन्ने छ एउटा तपाईँले हेर्नुभयो तिनीहरूले गरेको हेर्नु नाटक मिडियाकै कारणले उसलाई त्यसो गरेको भन्ने होइन नागरिकताको छ नि देखिरहेको छ यो पनि गलत हो फेरि त्यो हेर्नुहोस् विदेशी शक्ति अमेरिकाले छलफलबाट सक्यो भने मध्यमबाट बोलेको छ अनि उसलाई पक्रेको कारण त्यो हो त अदालतले दिएको छैन अनि छलफल गर अदालतको कुरामा पनि छलफल गरेर मिला भने अमेरिकाले भन्न मिल्छ मिल्दैन भन्छ मिल्दैन हामी त्यसमा त हेर्छौँ नि तपाईँको एक एक शब्द हेऱ्यौँ हामीले बुझ्यौँ तर तपाईँले पनि त्यहाँनिर एउटा के हो भने अदालती प्रोसेसमा गइसकेको छ तर त्यो मिडियाको कारणले गरेको हो भने त्यसलाई मिलाएर गर्नु भन्नु पर्थ्यो क्या अदालती प्रोसेसलाई हामी सम्मान गर्छौँ भने एक वाक्य लेख्न सक्नु पर्थ्यो त्यो नलेखेर के अरे विश्वको प्रजातन्त्रको मेरुदण्ड अमेरिका भनेर हामी अहिलेसम्म गौरव गर्छौँ नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्य बनाउने नै अमेरिका हेर्नु है नभए नेपाल कोल्याप्स भइसक्यो अमेरिका नभएको नेपाल भारतले खान्थ्यो कि चिनले खान्थ्यो त्यो पनि भन्छौँ हामी भनिरहेको छौँ तर तपाईँले यसपालि सन्दीप लामिछानेलाई तपाईँले भिसा भारतको मोदीजी नरेन्द्र मोदीजी प्रधानमन्त्री हुनुभयो उहाँलाई भिसा दिनुभयो त्योभन्दा पहिले उहाँले भिसा दिँदैन थियो ब्ल्याकलिस्टमा राखेको थियो अमेरिकाले होइन मोदी प्रधानमन्त्री हुनुभयो त तपाईँले भिसा दिनुभयो मोदी तर उहाँको के कारणले तपाईँ भिसा रोक्नुभयो त भन्दाखेरि तर यसमा चाहिँ नेपालको पनि कमजोरी छ है फेरि भन्छु भारत अमेरिकालाई मात्र दोष नदिनुहोस् इन्टरपोलमा यसअघि जुन निवेदन हालेको थियो नेपाल सरकारले होइन इन्टरपोलबाट उसलाई पक्रिनु भनेर पक्रेर ल्याइसकेपछि इन्टरपोलको त्यो उजुरी त क्यान्सल गराउनु पर्दैन प्रोसेस गरेर क्यान्सलै गराएको होइन अब उसले त हेर्ने इन्टरपोलमा चाहिँ ऊ चाहिँ मोस्ट वान्टेडमै छँदैछन् यहाँ अदालतले लिनु के अरे उसलाई के गरिदिइसक्यो भनेदेखि यहाँ न्याय पाइसक्यो न्याय पाइसके अब न्याय पाइसकेपछि अथवा भन्नु न ऊ पक्राउ परिसकेपछि चाहिँ हटाउनु पर्ने हो तर यहाँको प्रहरी प्रशासन क्यान्सल गरेको छैन त्यही त नेपालको सरकारको यही कुरा ढिला सुस्ती अब त्यो भएपछि यसले सबक के दियो भने तपाईँले इन्टरनेसनल रूपमा उनको विरुद्धमा जे जे गर्नुभएको थियो त्यो क्यान्सल नगरेपछि उसले कसरी भिसा दिन्छ अनि अमेरिका दोष लगाएर हुन्छ त्यो इन्टरपोलको क्यान्सल अहिलेसम्म गराएको छ कि थाहा छैन अर्कोतिर मैले भने त्यही भएर तपाईँले युवा तथा खेलकुद मन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीको हुनुहुन्छ हाम्रो विराज होइन अब त्यही त मैले राम्रो मान्छे हुन्छु उहाँ पनि अब रवि लामिछानेजीले पनि के गर्नु पऱ्यो उहाँलाई पठाएर तपाईँ पार्टीको अध्यक्ष हो तपाईँ एकपल्ट उहाँसँग वार्ता गर्न जानुहोस् मन्त्रीज्यू आफै किन खेलकुद मन्त्री सरकारवाला भएकोले मन्त्रीज्यूले गएर अमेरिकन राजदूतसँग कुराकानी गर्नु पऱ्यो कुन कारण हो जसले पाएन भनेर कारण उनीहरूले बताइदिन्छन् अनि त्यो कारणलाई निवारण गर्न पऱ्यो ऊ गर्नु पऱ्यो अथवा त्यो तपाईँले त्यो इन्टरपोलबाट हटाउनु पर्ने हो कि अब तपाईँले ऋषि धमला सुन्न ऋषि धमला एकपटक एउटा ठेकेदारसँगको केसमा पक्राउ परे होइन पक्राउ परेको थियो तपाईँलाई थाहा छ नि ऋषि धमला एकपल्ट पक्राउ परेको थियो ऋषि धमलालाई मुद्दा फैसला भइसकेको थिएन ऋषि धमला जेलबाट निकाल्यो अनि सुजाता कोइरालासँग अमेरिका गयो त्यसरी कसरी भिसा दियो त्यसले अमेरिकाले भिसा दिएको थियो नि त उसलाई त होइन त यहाँ चाहिँ मुद्दा छँदै तर ऋषि धमला इयर इन्टरनेसनल उसमा त थिएन अथवा अन इन्टरपोलमा त थिएन जसले गर्दाखेरि यहाँको सरकारले नै सिफारिस गर्यो भयो किन इन्टरनेसनल उसलाई मत तर एकातर्फ इन्टरनेसनल के उसमा इन्टरपोलमा पठाउने सरकार नै हो अनि दिएन भने दुःख गर्ने त कुरा त्यो तिमीले डिलिट गराउ न पहिले त्यो प्रक्रिया टुटाऊ न त्यस पछाडि त नदिए पनि अनि त्यही पनि अब त्यो प्रक्रिया टुटाउनु पनि जानु पऱ्यो नि त बुझ्नलाई पहिले के कारण अरू पनि कारणहरू हुनसक्छ ती सबै कारण इन्टरनेसनल कारणहरूलाई कमजोर बनाएर अनि उसलाई चाहिँ जानु पऱ्यो सिफारिस गरेर मतलब मतलब के भन्छ नि खेलकुद मन्त्री आफै लिएर जाऊ
पुऱ्याएर आऊ न. सुजाताले आफै लिएर गएको थिइन् ऋषिदमलालाई. तपाईँले के गर्नु, ऋषिदमला जस्तो पनि होइन फेरि, यहाँ त मुद्दा फैसला भइसकेछ. भइसक्यो त्यस्तो अवस्थामा उसले किन लिएर जानु पऱ्यो, कुरा गर्नु पऱ्यो. फलेको हाँगा झुक्छ, झुकेर कुरा गर्छ. आफ्नो नेपालको कानुनले त दिँदैन नि त अमेरिकाले त. अमेरिकाको आफ्नै कानुन छ. अमेरिकाले अलिकति महिलाप्रति सफ्ट पनि हुन्छ फेरि. हेर्नु, महिला हिंसाको कुरामा उसले अलिकति जोडदोडले कुरा उठाइरहेछ, किनभने विश्वको प्रजातन्त्रको मेरुदण्ड नै अमेरिका हो. त्यसले गर्दा अमेरिकाले गलत गर्यो भने अमेरिकाको विरुद्धमा फेरि सडकमा जानु पनि गलत हो. फेरि पहिले कारण बुझेकै छैन, कारण नबुझी गएर एमएससी हेर्नुको कुनै अर्थ हो, कुनै अर्थ छैन. त त्यही त आफै गल्ती होला, आफ्नै सरकारमा त्यही इन्टरपोलमै त्यो नाम, त्यही त इन्टरपोलको नाम हटाउनलाई ढिलो गरेछन्. अब त्यहाँनिर सरकारी फाइल त के हुन्छ, रवि के अरे त्यो आओस् न सन्दीप लामी छ भने त्यसले निवेदन हाल्नु, सन्दीप हटाउँछु भनेर बसिरहेको होला फेरि त्यहाँ कागज साइन गर्ने मान्छेहरू, अथवा मालपानी झार्नु पाए यताबाट हुन्थ्यो भने होला. अब यो सक्नु पर्छ, अथवा थाहै नभएको यति त पनि गर्नुपर्छ नि, के अरे सुवै नभएको. डाक्टर साहब, यही विषयमा कुराकानी गर्दा गर्दै फेरि हामी फेरि कैलाश सिराकै प्रसङ्गमा जाउँ. एक थरी मानिसहरूले भन्छन् सिराको छोराले गरे दुर्घटनाको, तर यसमा के भयो भने प्रहरी र सञ्चार माध्यममा चाहिँ यी कुराहरू किन लुकायो त? होइन, त्यतिखेर छलफल भन्ने कि अथवा कुनै एमालेसँग साप्ताहिक पत्रिकामा आएको थियो एउटा साधु अथवा यस्तै के छ, मैले नाउँ थाहा पाइनँ. तर ठुल्ठुला भन्ने मिडियामा किनभने तपाईँ पनि ठुलो मिडियामै काम गर्नु, ठुलो मिडियाले के गरे, ठुलो मिडियाले किन हालेन भने देखिहाल्नु. अस्ति त्यो कैलाश शिरमा पक्राउ परेको भोलिपल्ट कालो धब्बा जुन बनाएका थिए, एउटा थियो नि यसो बनाएर, त्यो त्यसले के गर्यो भनेदेखि यिनीहरू त सबै के अरे पाउला परेको दिनदेखि त फेरि भोलिपल्ट त तपाईँले तपाईँले गर्नु होला कि, त्यहाँ बाह्रवटा ठ्याक्कै पुग्छ होला. बाह्र भाइ भन्थ्यो नि रवि लामी छानाले, त्यो त बाह्रवटा पत्रिका ठ्याक्कै ठ्याक्कै गनेर राखेको छ रवि लामी. धन्यवाद रवि लामी छान, होइन. तर के भनेदेखि त्यो केस उठाएकै थिएन भन्ने होइन, पत्रकारहरूले उठाएका थिए, पठाएका थिए, तर उनले आफ्नो पहुँच भएका ठाउँहरू लगाए. तर जुन ठाउँमा पहुँच थिएन त्यो पत्रिकामा न्युज आएको छ, हेर्नुहोस्, त्यही न्युज देखाएर रवि लामी छानेले एकपल्ट पत्रकार सम्मेलन गर्दाखेरि त्यो पत्रिकाको कटिङै देखाएर गरेको थियो. हेर्नुहोस्, मेरो फेसबुकमा पनि आएको थियो त्यो पत्रिका, एउटा पत्रिकामा, तर न्युजै नआएको होइन, न्युज चाहिँ आएको थियो. तर त्यो न्युजको सुनवाई प्रहरी प्रशासनले गरेन, किनभनेदेखि अर्को मान्छे खडा गरियो, अर्को मान्छेलाई त्यहाँ मिलाइयो अरे, टाकटुक मिलाएर गरियो. पारसलाई कारवाही गर भनेर कति 5 लाखको सिफारिस के अरे निवेदन हस्ताक्षर बुझाउने योगेश भट्टराई कहाँ छन् अहिले? युवासँगले गरेको थियो नि त्यतिखेर. पारसले एकजना मान्छेलाई के अरे गाडी धर्ने गरेर मारे भनेर पारसको विरुद्धमा 5 लाख दरबारमा पठाएको थियो नि, 5 लाखको सिग्नेचर गराएर युवा हस्ताक्षर योगेश भट्टराई. ती योगेश भट्टराई अहिले कहाँ छन्? अथवा त्यतिखेर त्यो घटना हुँदा योगेश भट्टराई कहाँ थिए? यो चाहिँ मलाई लाग्छ, किन हामीले त्यही त भन्यौँ, किन गर्ने त त्यो नेताहरूले हो नि. हामीले त के तपाईँलाई भनिदिने हो, हामी साइन गराउँदै गर्दा हिँड्दैनौँ. तपाईँलाई कहिले देख्नुहुन्छ म जान्दिनँ नि माइती घरतिर मण्डलातिर आन्दोलन गर्नलाई, किनभने यस्तो आन्दोलन धेरै पहिले गरेर पञ्चायतकालमा हामीले आन्दोलन गरेर टाउको फुटाएर हेरिसक्यौँ, जेल गएर हेरिसक्यौँ. हुने बेला केही छैन, ठुलाबाडा सिआइडीहरू भन्छन् नि अहिले उसले रविले, त्यहाँ सिआइडीहरू नि ठुल्ठुलो यहाँ धेरै छन् भन्ने भन्दै थियो नि, कसैले नाउँ लिँदै थिए र सिआइडी पनि को भनेपछि भन्न सक्दैनन्. हेर्नुहोस्, अब यहाँ के छ भने न त दरबार हत्याकाण्डको कुरामा उछाल्न सक्छन् प्रचण्डले, त्यही रविले पनि आय गठन गर्नु त लु गृहमन्त्री हुन्. दरबार हत्याकाण्डको बारेमा मदन भण्डारीको हत्याकाण्ड छानबिन समिति बनाउनु त गृहमन्त्री गर्दैनन्. अब यिनले त्यही बिचार मदन भण्डारी उसको कुरा छोड्यो, राजाको त्यही नम के अरे हाम्रो निर्मला पन्तको त गर्न सकेनन्, टाइम टाइम फिस भयो. अहिले तपाईँलाई नयाँ घटना, रविजी रविजीका पार्टीका मान्छेहरू सिरामा कोही हुन्छन्? सुन्नुहोस्, सिरामा जसरी यहाँ गौशाला 26 जस्तै लाहानको एउटा घटना छ, लाहान भन्दा पनि लाहानको प्रहरी कार्यालयको एरियामा पर्ने कुनै ठाउँ छ, त्यसलाई हामीले एउटा कुनै नाम दिउँ, जस्तै हुन्छ नि गौशाला 26 भने जस्तै, अहिले त 81 होइन, धनगढी 81 भनेर नाउँ राखेर एउटा महिला त्यस्तै पीडित भएकी छन्. मलाई बलात्कार भयो, मेरो घरमै आएर बलात्कार गर्यो भन्ने निवेदन हाल्न गरेको, आज 5-7 दिन 1 हप्ता 10 दिन भइसक्यो, प्रहरीले बलात्कारमा चाहिँ नहाल्न, दुर्व्यवहार गर्यो मात्रै हाले मात्रै दर्ता गर्छ भने रोकिदिइराखेको छ त्यहाँ मुद्दा. हेर्नुहोस्, अब त्यो मैले नाउन किन्न खोलेको भने धनगढी 26 भन्ने नाउँ राखिदिएँ अथवा धनगढी 81 भन्ने नाउँ राखिदिएँ. नाम खोल्न नाम खोल्न मिल्दैन पनि होइन, तर इलाका त मैले बताइदिएँ. लाहान प्रहरी उसले प्रहरी बोलाउँछ, दुईजना ग्रुप बसेर सहमति गरौँ भन्छ, म बलात्कार भएको मान्छेले सहमति गरौँ भन्छ प्रहरी. अनि गृहमन्त्री को छन् त? रवि लामिछाने छन्. रवि लामिछाने के हेर बसेछन्? त्यहाँ रिपोर्ट आउँदैन, प्रत्येक दिन 24 घन्टाको रिपोर्ट आउँछ.
अनि यो रवि लामिछानेलाई प्रश्न भयो के लाहानको प्रहरी कार्यालयले बलात्कारको एउटा केसको मुद्दा दर्ता नगरेर सहमतिमा आउनु भनिरहेका छन्, के त्यहाँ पनि महिला आयोगको सदस्य जया घिमरेले फोन गर्नुपर्ने भयो अब त्यहाँको प्रहरीलाई, किनभने सिराबासी जया घिमरे हो नि त, जया घिमरेले फोन गर्नुपर्ने भयो कि गृहमन्त्री आफैले फोन गर्नुपर्ने स्थिति आउँछ त्यहाँ अब अनि मात्रै टेर्ने भयो त्यहाँको प्रहरीले भन्ने कुरो त आयो। मैले मेरो भनाइ के छ भनेदेखि म त भेट्न जान भ्याइनँ त्यो त्यहाँको जो प्रमुख हुनुहुन्थ्यो कसले भनेको के भनेको, तर रियालिटी के भनेदेखि पीडित मान्छेहरूले मलाई जुन सुनाए तपाईँले यो बोलिदिनु पऱ्यो भनेकोले मैले यो बोलिदिएको तपाईँहरूलाई, किनभनेदेखि त्यहाँको जसले त्यो मुद्दा दर्ता गर्ने अधिकार बोकेर बस्नुभएको छ उसले 24 घन्टाभित्र आएर मजुरी हालिसकेपछि तत्काल त्यो परीक्षण गर्न लानु पर्थ्यो क्या, मेडिकल टेस्ट गर्न महिलालाई, तर आज 10 दिन भइसक्यो त त्यो पनि सबै गरेर मासिन्छ नि, त्यो मासिने गरी जुन तपाईँ चरित्र निर्वाह भूमिका निर्वाह गर्नुभयो तपाईँ दोषी होइन, प्रहरी दोषी हुनु मतलब गृहमन्त्री सरकारवाला होइन भने गृहमन्त्रीले अर्को निर्माला पन्तको जस्तै जस्तै केस भएको धनगढी 81 गृहमन्त्री चुके धनगढी 81 गृहमन्त्री चुके भनेर तपाईँले हालिदिनु भयो भने बल्ल उसको आँखा जाला रवि लामिछाने चुके भनेर अनि बल्ल त्यहाँको प्रहरीले पनि त्यो मुद्दा दर्ता गर्ला, होइन भने त जुन जोगी आए पनि कानै चिरेको रविजी हो कि होइन भने जनताले तिन कोडल हो विजयजी हो डक्टर साहब हो भन्छन्, किनभनेदेखि त्यही भइरहेको छ, म त्यहीँ भर्खर आउँदैछु हिजो भर्खर आएको म त्यहाँबाट गाउँबाट हेर्नुहोस्, त्यसै गरी तपाईँले मैले गाउँमा देख्छु के छ भने नि विकास गर्ने कुरा माथि नभन्नु हुने के, अब तपाईँले धन त्यो सिराहाको धनगढी नगरपालिकाको धनगढी माई नगरपालिकाको 0 माइलबाट मैनाजमाको ठ्याक्क अहिले त्यो के अरे गाईघाटदेखि काठमाडौँ आउने बाटो छ नि कटारी हुँदै त्यो पिच सडक र यो पिच सडक चाहिँ सिराह 21 किलोमिटर छ, 21 किलोमिटरमध्ये 15-16 किलोमिटर बनाइसकेको छ धनगढी माई नगरपालिका अथवा सरकारी बजेटबाट, अब त्यसलाई त्यहाँ लिङ्क जोड्नलाई 2-3 किलोमिटरलाई ट्र्याक खोल्नुपर्नेछ कटारी नगरपालिका वार्ड नम्बर 5 तर्फबाट, तर कटारी नगरपालिका त्यो दुइटा बिचमा सहमति पनि भयो कटारी नगरपालिका धनगढी माई नगर, तर त्यो कार्यान्वयन भएको छैन, अहिले बजेटको सिजन छ हेर्नुहोस्, प्रदेश सरकारले अथवा कटारी माई नगर के अरे कटारी नगरपालिकाले अथवा सङ्घीय सरकारले पनि आफ्नो बजेटमा त्यो 3-4 किलोमिटरको ट्र्याक खोल्ने र त्यहाँनेरि पिच गर्नेसम्मको बजेट हालिदियो भने हेर्नुहोस् त काठमाडौँ आउने मानिसहरूलाई फेरि त्यो 0 माइलबाट सिधा त्यो कटारीको भोरले भन्ने के अरे कटारी बाटोमा त्यो एउटा भोरले भन्ने ठाउँ छ त्यहाँसम्म सडकमा जोडियो भने त 3-4 घन्टाको समय फेरि छोटो हुन्छ मान्छेलाई, यो त ध्यान छैन मान्छेलाई के छ भनेदेखि कुन नेताको प्रधानमन्त्रीको क्षेत्रमा लगेर बढी बजेट हाल्ने कुन पार्टीको अध्यक्षको क्षेत्रमा लगेर बढी हाल्ने भन्ने हुन्छ, त्यहाँ गाउँतिर चाहिँ हेर्दै भुइँ मान्छेहरूको एरियामा चाहिँ भुइँ मान्छेको दुःख चाहिँ मान्छेले बुझ्ने चलन छैन, त्यसैले म यो सरकारसँग अथवा गृहमन्त्री अहिले जुन बजेट तपाईँको राम तपाईँको गर्दै हुन्छ कम्तीमा त्यो 0 माइलदेखि फेरि मदन भण्डारीले महासचिव भएको एरिया हो त फेरि है, त्यही भएर मदन भण्डारी महासचिव भएको जुन महाधिवेशन भएको थियो त्यही एरियामा पर्छ, त्यही भएर त्यहाँ अलिकति बाटो बनेको छ पिच बाटो पनि भएको छ, तर त्यो 2-4 किलोमिटरले गर्दाखेरि त्यो त्यत्तिकै सलेस फेरि सलेससँग सम्बन्धित पनि छ त फेरि हेर्नुहोस् है, सलेस राजा सलेसको ऐतिहासिक त्यो जुन कथाहरू छ अथवा उनको जुन जीवनी छ त्यो जीवनीमा उनी गएर बारम्बार गएर बस्ने सलेस डाँडाको पनि कुरा उल्लेख छ, त्यो सलेस डाँडा पनि त्यहीँ पर्छ फेरि हेर्नुहोस्, अनि त्यसो त्यो बाटोलाई ऐतिहासिक रूपमा पर्यटकीय रूपमा र तपाईँले आर्थिक कमजोर पनि हुन्छ के कमी पनि हुन्छ किन 4 घन्टा बाटो छोटो भएपछि सस्तोमा मान्छे ल्याउँछ नि त, अब त्यो सबै कुराले गर्दाखेरि नयाँ ठाउँ जहाँ बाटो पुग्यो त्यहाँ आर्थिक विकास पनि पुग्छ भन्ने कुरा हुन्छ नि, फेरि अब यो सबै कुरा गर्दा त्यो ठाउँमा 0 माइलदेखि सिराको धनगढी माई नगरपालिकाको 0 माइलदेखि तपाईँले हात्ती ढुङ्गासम्मको बाटो त बनाइसकेका छन्, हात्ती ढुङ्गादेखि अलिकति उत्तरपट्टि त्यो कटारी नगरपालिकाको भोरलेसम्मको जुन बाटोमा त्यसमा कम्तीमा ग्राभेल मात्रै अहिले गरिदियो भनेदेखि अहिले हेर्नुहोस् बाटोहरू आउनु जाने सुरु हुन्छ, त्यो गरिदिनको लागि म सबै सरकारलाई सरकारवालाहरूलाई अनुरोध गर्छु, तर के उनीहरूले गर्छन् त उनीहरू त्यो गर्ने पक्षमा हुनुपर्छ, किनभनेदेखि गाउँको विकास गर्नको लागि नै सरकार गठन भएको हो नि, गाउँको इच्छाअनुसार गर्नु पऱ्यो नि, तर के हो भने हामी दिने हो तिमीहरू भिख माग्ने हो भन्ने स्टाइलले जान्छन् हेर्नुहोस्, त्यहाँ एउटा सरे खोला छ हेर्नुहोस् त्यो सरे खोलाको त्यो सरे खोलामा कतिपल्ट यो हाम्रो
गृहमन्त्री भइसकेको नारायण काजी श्रेष्ठ गएर त्यहाँनिर भिडियो हाल्दै थिएँ फेसबुकमा, अब यहाँनिर म के अरे पिचबाट के अरे पुल बनाइदिन्छु भने पछि अहिलेको यो यातायात मन्त्री जुन छ नि तपाईँले भनेको के अरे रघुवीर महाशेठजी पनि त्यहाँ गएर हामी यो गरिदिन्छौँ भनेको छन् उनले सबै प्रयास। एसके यसपालिको बजेटमा त्यो सरे खोलाको ठटियादेखि सिमुलटोकी जाने बाटोको उसमा पिचमा पिचबाट त्यो के अरे उता दुईतिर बाटो छ, गाडीहरू जान्छ आउँछ, तर त्यहाँ बर्सातको सिजनमा बाटो आवाजावत गर्न सकिँदैन। त के त्यहाँ पुल बनाइदिनुहुन्छ? यहाँ मैले म पाहाडतिर गएको थिएँ, यता पाहाडमा यतातिर केही बाटै छैन, त्यो पनि पुल बनाएर राखिरहेछन्। अनि के गरेको यो बाटै छैन त पुल बनाएर राख्यो भने पछि होला नि भनेर पुल चाहिँ बनाइसक्यो। हेर्नुहोस् पाहाडतिर चन्द्र भण्डारीको गाउँमै बनाएको छ क्षेत्रमा, तर बाटो भने छैन, बाटो छैन यता यता एकापट्टि बाटो छ अर्कोपट्टि बाटो छैन, पाहाड छ, पाहाड छ, पाहाडमा लगेर ठोकाइदिएछ पुल लगेर, पुल लगेर बाटो, अहिले पुल बनाएपछि पछि पछि गएर बाटो होला नि भनेर हेर्नुहोस् त। अब जहाँ मान्छे आवाज त्यहाँ चाहिँ फेरि पुल छैन। यस्तो भने मधेसलाई हेप्ने प्रवृत्ति रोक्नुपर्छ यो सरकारले। कम्तीमा अहिले मधेसकै त्यस विभागको मन्त्री भएका छन्, कम्तीमा उनले सर्वे खोलामा पुल बनाउनै पर्छ। अब यस्ता कुराहरू धेरै छन् हेर्नुहोस्। तर यहाँ के छ भनेदेखि राष्ट्रिय राजनीतिले क्षेत्रीय कुराहरूलाई पनि छुनुपर्छ भन्ने कुरामा ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। ठिक छ डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। डाक्टर साहब, अहिले चर्चा के पनि छ भने अर्को रवि र ओलीकै कारण प्रचण्ड सङ्कटमा छन् भन्ने चर्चा पनि छ, के यो विश्वास योग्य चर्चा हो त? हो, तपाईँले हेर्नुभयो भने नि तपाईँलाई एउटा कुरा बताइदिन्छु, यदि एकीकृत समाजवादी फुटाएर लग्न सक्यो भने ठुलो पार्टी को हुन्छ? एमाले। चर्चा त यही छ, एकीकृत समाजवादी पार्टीले प्रचण्डलाई विश्वासबाट विश्वासको विश्वासबाट बाहिरिने भन्ने कुरा, सरकारबाट बाहिरिने भन्ने कुरा पनि आइरहेको छ चर्चामा। त्यही त, त्यो पनि छ, तर तपाईँले भन्नुभयो त्यो दुईतिर उनीहरू त्यही भएर डराएको, अहिले म बाहिरिउँ पार्टी फुटाइदिन्छ भने डर छ उसलाई, बाहिर पनि सरकार छोड्नु पर्छ, सरकार छोडेपछि मन्त्री नभए पार्टी फुटाउन तयार भएर त्यहाँ मान्छे बसिरहेछन्, त्यो मन्त्रीको लोभले टाँसिएर बसिरहेछन्। अब केपीवाला के छ भनेदेखि नि, सबभन्दा ठुलो संसदीय दलको नेता हुनु पायो, पार्टीको नेता हुनु पायो भने यो सरकारलाई अभिसभि सब यो झले पनि झले छ क्या, बजेटै पास नभए पनि राजीनामा दिनु पऱ्यो भने दियोस्, तर मेरो चाहिँ त्यो हुनु पर्यो भन्ने छ। उनले के गर्दैछ भनेदेखि त्यो मधेस केन्द्र दल जुन फुटाएका छन् त्यसलाई पनि ल्याएर होस्, अथवा एकीकृत समाजवादी पार्टीको पाँच सातजना फुटाएर लानु पायो भने आफ्नो सबैभन्दा ठुलो पार्टीको दलको हैसियतले हुन पायो भने त्यो उसले त्यो दाउ गर्छन्, त्यो पनि विकल्प उसले राखिरहेछन्। तर त्योभन्दा अगाडि उसले के गर्छ भने रविलाई गृहमन्त्री राखिराख्यो भने 21 सिट छ, उसले मैले जे भने त्यो मानिहाल्छ, मलाई गृहबन्धु टिएसबाट मैले मुक्ति पाउनुपर्छ भन्ने उनी छन्। त्यसले गर्दा उनी पनि डराइरहेका छन्, कतै म पनि फस्दिनँ, रविको जस्तै कुरा, कैलाश श्रीको जस्तै कुरा कुन दिन हाम्रो केपीमा पनि उठ्न सक्छ क्या यहाँनिर, किनभने सबैले गल्ती गरेका छन्, फेरि सबैले गल्ती गरेका छन्, तर कसको गल्ती कुन सिजनमा उठाउने भन्ने कुरा जनता, तीन करोड जनता त सबैको उठाइरहेछ नि त, तीन करोड जनताले उठाएको कुराहरूमध्ये सरकारले कुन कुनलाई टिपेको छ त? गृहमन्त्रीले एउटा पनि एमालेको कुरा उठाएको छैन अहिलेसम्म, उठाएको छैन नि त। हेर्नु न, काङ्ग्रेसको टिकापुर घटनादेखि लिएर सानो सानो छिसी 50,000 1,50,000 किनेको जग्गाको उठाउँछु भन्दैछन् भन्ने उठाउँदै, अब यहाँनिर 100 अरब घोटाला गरेको टी एस्टेटको चाहिँ उठाउनु उठाउँदै, चुही पनि टीको टी पनि भन्दैन, चिया पनि खानु छोड्यो कि रवि लामिछ, मैले देख्दै चिया आजकल टी एस्टेटबाट चिया पनि खानु छोड्यो कि जस्तो लागिरहेको छ, त्यो चिया खायो भने त झसङ्ग आउँछ भनेर, ल रवि लाभिनेले चिया खाए अब टी एस्टेट गएर गिरिबन टी एस्टेट कुरा उठाउँछन् भन्न पाइन्थ्यो नि, चिया खाएको देख्नुहोस् तपाईँले, हेर्नु एकपल्ट भिडियो छ भने देखाउनु होला है त्यो, किन रवि अब त चिया खाए अब कम्तीमा गिरिबन टी एस्टेट कुरा उठाउलान् भनेर व्यङ्ग गर्न सकिन्छ नि त। त्यो त्यसले गर्दा के देखिन्छ भने यहाँ, तर हामी के भन्छौँ भने रवि लामिछाने र कैलाश सिरहेको जुन छ नि अहिले घम्साघम्सी, तपाईँ रवि लामिछानेको नजरमा कैलाश सिरहेको गद्दार, कैलाश सिरहेको नजरमा रवि लामिछाने गद्दार, तर हामी सबै तीन करोड नागरिक हजारमा उसमा चाहिँ यी दुवै गद्दार हुन्। यी मात्रै होइन, यहाँ दर्जनौँ गद्दारहरू संसदमा चिच्याइरहेका छन्, कराइरहेका छन्, अनि जबरजस्ती भाषण गरिरहेका छन्, त्यसैले गर्दा यिनीहरू कोही न केहीले यिनीहरू चाहिँ कमजोरी छ, तर ती सबै कमजोरीहरूलाई कानुनको दायराभित्र ल्याएर तिनीहरूलाई कानुनी फन्दामा पार्न सकियो भने बल्ल नेपालको जित हुन्छ, होइन भने नेपाल के भनेदेखि सत्तीले सराबको देश भन्ने नै रहिरहन्छ। अब देशको राजनीतिले कस्तो मोड लिएला, के यो गठबन्धनको भविष्य अब कस्तो देख्नुहुन्छ? होइन, गठबन्धन तपाईँले यो बजेट पास गरुन्जेलसम्म उनीहरूले नयाँ एउटा चित्र बनाइसके, यदि महाअभियोग लगाएनन् भनेदेखि सभामुखलाई बजेट पास हुन्छ। हेर्नुहोस्, हजुर, अब बजेट पास भइसकेपछि संसद अन्त्य हुन्छ, संसद अन्त्य भएपछि बल्ल अध्यादेशहरू ल्याउनु, अहिले त अध्यादेश ल्याउनु पाएको छैन नि त, पाएको छैन, यस्तो अध्यादेश ल्याइदिन्छन्
कि काङ्ग्रेस पार्टी पनि फुट्न सक्छ अनि एकी समाजवादी पनि फुट्न सक्छ धेरै पार्टीहरू फुटेर एउटा अर्को गठबन्धन सुरु हुन सक्छ यो चाहिँ मैले के भने भारतको चुनावलाई मात्रै म पर्खेर बसिरहेको छु भारतको चुनाव सकिने बित्तिकै जब भारतको दृष्टि यता पर्छ नि अनि भारतको खुरापतले धेरै मान्छे सलबलाउन थाल्छन् त्यसले नयाँ दुर्घटना हुनसक्छ तर अहिले त के छ भने प्रचण्डलाई भारतले प्रधानमन्त्रीको लिस्टमा एक नम्बरमा प्रचण्ड राखिरहेछ दुई नम्बरमा माधव कुमार नेपाल राखेछ तिन नम्बरमा शेरबहादुर देउपा चार नम्बरमा केपी बा भएकोले यसै अनुसार कोही हुन्छ नि योभन्दा बाहिर कोही छैन अहिले प्रधानमन्त्री लिस्टमा अब एक नम्बरमा उसलाई राखिरहेको छ कुन दिनसम्म उसले एक नम्बर राखिरहन्छ त्यो दिनसम्म उसले पार्टी फुटाएर होस् कि के गराएर होस् कि त्यो उसलाई थ्याइरहन्छ तर एक नम्बरमा भएका प्रचण्डको कुनै दुर्घटना हुन खोज्यो भने उसले माधव कुमार नेपाल अगाडि सार्छ किन दुई ठाउँ हारेर त पहिले प्रधानमन्त्री बनाएको छ अनि माधव कुमार नेपालको पनि पार्टी फुटेर ऊ पनि निरीह हुने स्थिति भयो भने लास्टमा शेरबहादुर देउपालाई नै उसले अगाडि सार्छ सबभन्दा ठुलो दलको मतलब त्यो त्यस पछाडि त्यो पनि भएन भने फेरि केपी बासँगै उसले समझदारी गरिरहेको छ केही केही कुरामा एग्रिमेन्ट समझदारी उनीहरूको भएको छ त्यसलाई सार्छ यी चारजना बाहेक यो सरकार ढल्यो भने अर्को फेरि कोही आउला नयाँ भने नसोच्नुहोस् त्यो अर्को आउने भनेको राज संस्थाको मान्छेहरू अलिकति चलबलाइरहेको छन् तर राज संस्थाले पनि भ्यागुतोको धार्ने पुग्ने गरी भ्यागुतोको मासु कहिले पनि धार्ने पुग्दैन अरे के उनीहरूको आन्दोलन पनि भ्यागुतोको धार्ने मासुको धार्ने नपुगे जस्तै आन्दोलन भइरहेको छ त्यसैले राज संस्था ल्याउनु पक्छ भन्ने जोड जुन छ मानिसहरू छन् ती मानिसहरू कानुनी रूपमा पनि आउन सकिरहेको छैनन् मैले त राजाको मान्छेहरूलाई एउटालाई भनेको थिएँ कि तपाईँले एउटा मुद्दा हाल्नुहोस् मैले वरिष्ठ वकिलहरूसँग कुरा गर्दाखेरि अदालत मार्फत राजालाई स्थापित गर्न सकिन्छ भन्नुभएको छ त्यो चाहिँ के भनेदेखि अदालतमा त्यो राज संस्था जुन अन्त्य गर्ने बेलामा जुन प्रस्ताव गरेको थियो त्यतिखेर कृष्ण सिटौला त्यतिखेर गृहमन्त्री त हुनुहुन्थ्यो तर कृष्ण सिटौला त्यो संविधान सभाको सदस्य हुनुहुन्थेन संविधान सभाको सदस्य नभएको मान्छेले प्रस्तावक र समर्थक बन्न मिल्छ त्यो प्रस्तावक त भोटरमध्ये कोही हुनु पऱ्यो नि त जसले भोट हाल्ने हो त्यसमध्येको कोही पो प्रस्तावक हुनु पऱ्यो त अनि प्रस्तावक नै भोटर नभएको मान्छे प्रस्ताव त त्यतिकै इलिगल भइगयो नि त्यसले गर्दा त्यो प्रस्तावक नै कृष्ण सिटौला नै त्यतिखेर भोटर्स थिएनन् जसले गर्दा त्यो प्रस्ताव नै इलिगल थियो जबरजस्ती पेलेर गरियो त्यही भएर यसलाई चाहिँ बदर गरिपाऊँ भनेर सर्वोच्चमा कसैले निवेदन हाल्ने हो भने मुद्दा हाल्ने हो भने फुल बेन्चमा बहस हुने हो भने त्यो कागजपत्र ल्याएर हेरेर हो यो चाहिँ हामीले क्यान्सल गर्न सक्छौँ भनेर निर्णय गरिदियो भने कि त जन्मसङ्ग्रहमा जाऊ भन्ने छ यसो गर्न सक्दैन है सर्वोच्चले सर्वोच्चले के गर्छ अब यो त्यहाँनिर पनि देखियो उसले चाहिँ गरे के अरे संविधान सभाको सदस्य नभएकोले प्रस्ताव गरेर राज संस्थाको अन्त्य भएको रहेछ तर 63 को संविधानमा के लेखेको थाहा छ आवश्यक परेको मूल विषयहरूमा के अरे जन्मसङ्ग्रह पनि गराउन सक्ने भनेर लेखेको छ त्यसलाई टेकेर राज संस्था फाल्ने कुरा पूर्ण रूपमा त्यहाँ इलिगल तरिका देखिएकोले अब जनमत सङ्ग्रह गरेर राज संस्था राख्ने नराख्ने निदो गर्नु भनेर सर्वोच्चले फैसला गरिदियो भने सर्वकै सरकार जनमतसँग जानुपर्ने स्थिति आउँछ त्यस माध्यमबाट राज संस्था फेरि पुनर्वाली हुनसक्छ डाक्टर साहब अन्तिममा बताइदिनुहोस् नेपाल सरकारले नीति कार्यक्रम त पास गर्यो अब बजेटलाई कसरी हेरिराख्नु भएको छ बजेट पास हुन्छ मैले नीति तथा कार्यक्रम हेर्दै मैले के भनेको थिएँ भनेदेखि त्यो रविको कारणले गर्दा हल्लासँग हुन्छ अलिकति किनभने प्रजातन्त्र हो अलिअलि मान्छे झगडा गर्छ तर नीति तथा कार्यक्रम भुइँ मान्छेहरूको लागि छ मलाई त्यो नीति कार्यक्रम एकदम मन पऱ्यो भने त्यही अनुसार बजेट आउने हो भने बजेट स्वागत योग्य हुन्छ होइन त्यो बजेट स्वागत योग्य छ र गाउँघरको सानोतिनो समस्याहरूलाई समाधान गर्ने गरी बनाउने खोजेका छन् अझ बजेटले के भनेको छ भने 4 करोडभन्दा कमको चाहिँ बजेट नबनाउने भनेको छ उनीहरूले सानोतिनो छरेर भएन 4 करोडभन्दा तलको ती गाउँपालिका नगरपालिकाले गरिहाल्छ नि भनेर 4 करोडभन्दा बढीको बजेट बनाउने उनीहरूले जुन प्रयासहरू गरेर चाहिँ यो एकदम गजबको युनिक कुरा छ जसले गर्दाखेरि यसमा चाहिँ माओवादीकै अर्थमन्त्री भए पनि अरू अर्थमन्त्रीको दाँजोमा उनी अर्ग्यानिक अर्थमन्त्री के माटो बुझेको मान्छे हुन् क्या नेपालको माटो बुझेको अक्सफोर्ड पढेर आएको होइन नि यिनी बेलायत अमेरिका पढेर उताको पश्चिमा नीति लागू गर्ने खोज्ने मान्छे होइन नि यिनी नेपाली माटो अनुसार नै यही माटोमा हुर्केकोले उनले त त्यो नेपाललाई नेपालीलाई सम्झेको बिपीले भन्थ्यो नि किसानको फोटो राख्नु किसानको फोटो हेरेर बजेट बनाउनु भनेको छ नि बिपीकै कुरालाई अहिलेको अर्थमन्त्री वर्षमान पुलले अनुसरण गरेको जस्तो मलाई लागेछ उनले किसानको गरिबको मजदुरको सुकुम्बासीको अनुहार हेरेर यसपालिको बेरोजगारीहरूको विदेशमा जानु बाध्य भएका परिवारहरूको अनुहार हेरेर उनले यो बजेट बनाइरहेको मैले अनुभूति गरेको बजेट त आइसकेको छैन त्यो अनुभूति हरि बिरुवाको चिल्लो पात भने पहिले देखिन्छ क्या होइन त्यसपछि यो भएकोले यो बजेटको म पूर्ण समर्थन गर्छु
तलब हाम्रो बढे पनि नबढे पनि मतलब भएन किनकि पहिले भुइँ मान्छेहरूको होइन जसले खानै पाएका छैनन् होइन जसले काम नगरिकन के अरे पेट भर्न सक्दैनन् उनीहरूको लागि चाहिँ केही गर है उद्यमशीलता गर है भन्ने कुरा हामीले भनिरहेको कुरा उनीहरूले गर्न खोजिरहेको छन् भन्ने हाम्रो चाहना पनि त्यही हो उनीहरू पनि त्यही गर्न खोजिरहेको छन् जेमा पनि यो माओवादी भने गाली गर्न मिलेन नि त होइन र त्यसैले वर्षमान पुन्जीसँग मैले एकपटक भेटेको छु जम्मा र उहाँले गरेको व्यवहार हेर्दाखेरि चाहिँ उहाँ भुइँ मान्छेहरूलाई सम्मान गर्ने मान्छे हो उहाँ सामन्ती प्रवृत्ति उहाँमा छैन त्यसो भएपछि उहाँले सामन्ती प्रवृत्ति नभएपछि उहाँले गाउँघरको दुःख सुखमा साथ दिने मान्छे भएकोले उहाँले ल्याएको बजेट राम्रो हुन्छ उहाँलाई अग्रिम सुकुरा दिँदा हो तपाईँले बोल्दाखेरि तपाईँ बिरामी पनि भएर आउनुभएको यहाँ हल्ला गरेर बिस्तारै बिस्तारै बोल्नु होला होइन तर तपाईँले त्यो बजेट पास गर्दाखेरि बजेट पास होस् त्यसको लागि शुभकामना दिन्छु तर बजेट पास गरेपछि ठुलो बाजी मारे नभन्नु होला अर्थमन्त्रीजी तपाईँले पनि रवि लामिछानेलाई कारवाही के अरे जुन आयोग गठन गर्ने कुरा छ छानबिन गर्ने कुरा सहकारीका 25 लाख मान्छे कायो छन् बजेटमा राख्नुहोस् त्यो सहकारीको पैसा बजेटमै उल्लेख गर्नुहोस् सहकारी जसले जसले खाएर भएका छन् ती सहकारीको सम्पत्तिहरूलाई स्थिर सम्पत्तिहरूलाई स्थिर सम्पत्तिहरूलाई पुँजीलाई सबैलाई सरकारीकरण गरेर त्यसको बेचबिखन गरेर सबैको पैसा फिर्ता गरिन्छ भने बजेटमा राख्नुहोस् यसपालि त्यो गर्नुभयो भने सबैले हाई हाई गर्छन् होइन भने त फेरि तपाईँलाई के भन्छ हामीले नि फेरि हेट यो पनि गर्नुभएन छ यो पनि गर्नुभएन छ गफ मात्रै दिनलाई तपाईँले नीति तथा कार्यक्रम ल्याउनु भएको छ नीति तथा कार्यक्रम अन्त भएन नि भनेर हामीले प्रश्न उठाउनु नपरोस् त्यसलाई चाहिँ म खबरदारी गर्छु हस् डाक्टर साहब यहाँलाई समयलाई धेरै धन्यवाद हस् धन्यवाद